नमो भगवते वासुदेवाय गरुडवाच यममार्गमति क्रमगत पापी यमालये किदेश यतना भूते तन्मे कथय केशवः किं श्री भगवानुवाच आद्यं च प्रवक्ष्यामि शृणुष भिन्नतात्मज कथ्यपानपि नरके तम्भविषजिकम्बिता चतुराशिद्योजनानि चतुर्युतानि काश्यवम् बहुविध पुरातने धनराजपुरं महदाकर समायुत दृढकन्दन्तपातके तकन्दत समाकर्ण यमश पुरचारिण कृष्ण गत्वा च ततदे सर्वे प्रतिहारमन्ति धर्मद्वाद प्रतिहार सर्वतिष्ठन्ति सर्वदा शरणार्थे गत्वा चित्रगुप्ताय वृत्ते तस्य शुभाशुभं ततश्च चित्रगुप्तपि धर्मराज निवेदये नाथिकाय नरा तस्य महापापरता सदा तत् सर्वं यदा इकं सम्यक् जानाति धर्मराज तथापि चित्रगुप्ताय तेषां पापसपि चित्रगुप्तविसर्वज्ञ श्रवणां परिपृच्छति श्रवण ब्राह्मणा पुत्र सर्वपातालचारिण दुरश्रवणविज्ञान दुरदर्शन चाक्षुषा तेषां पञ्चतदावता श्रवण पृथगावय तृणां विचेष्टितं सर्वतां विधानन्ति तत्पदा नरै प्रसन्न प्रत्यक्षं यत्पन्तं सकृतं च यद् सर्वमावदयत्येव चित्रगुप्ता इति तदा चरास्ति धर्मराजस्य मनुष्याणां शुभाषणं मनोवाकायजं कर्म सर्वजानाति तत्त्वद् एवं तेषा शक्तिरस्ति मत्यमत्याधिकारणं कर्तयन्ति नृणां कर्म श्रवण सत्यवादिनी दत्तदानस्य सन्त्युक्त यत्तु स इति नर भवन्ति तस्य ते सौम्यस्वरमोक्षप्रदायिनी पापिनां पापकर्माणि गत्वा ते सत्यवादिनी धर्मराजपुरावृतं जायते दुःखदायिन आदित्य चन्द्रावनलो नलश्च द्यौभूमिरापूरिदं यमश्च अहच रात्रि च उभे च सन्धि धर्मस्य जानाति नरस्य वित्तं धर्मराज चित्रगुप्ता श्रवणभास्करादय कातं तरपश्यन्ति पापं पुण्यं च सर्वच एवं सुनिश्चयं कृत्वा पापिनां पापतकं यम अयं तन्निजं रूपं दर्शयत्यभीषण पापितादे प्रपश्यन्ति यमरूपमयं करं दण्डस्ति महाकायं महिषो परिसंस्थितं प्रलयाबुध निर्घोषं कञ्जलाचन सन्निभं विद्युत्प्रदा प्रभायुधै भीमै द्वात्रिंशद्भुजसंयुधं योधनत्रयविस्तारं पापितुल्यविलोचनं दृष्टकरालवदनं रक्तासं त्रिगणाशिकं मृत्युज्वरादिभिर्युक्तं चित्रगुप्तोत्भीषण सर्वदूता च गर्जन्ति यमतुल्या तदन्तिः तं दृष्टा भयभीता तु आयति बध्यते गलादत्तदानपापात्मा कम्पते क्रन्दते पुनः तदुपत्यते तान् सर्वाकन्दमानसपामिना शोचते स्वनकर्माणि चित्रगुप्त यमज्ञया भुवो पापदुराचार अहंकार प्रदर्शिता किमर्थमार्जितं पापं युष्माभिरविवेकवि कामक्रोध तदपन्नं संगमेन स पापिनां तत्पापं दुःखदं मूढा किमर्थं चारितं जनं क्रेतबन्धपुरायुयं पापत्याम् अधिहर्षिता तथैव यातना भोग्या किमदानि पराङ्मुखापयान्नक्तानि यानि पापानि युष्माभिः शुभान्नवेतानि पापानि दुःखस्य कारणं न च वञ्चना मूर्खेऽपि पण्डिते पापी दरिद्रे वस्यान्विते सबले निर्बले पापी समवर्ति यमस्मिता चित्रगुप्तस्येति वाक्यं श्रुत्वा पापिनः तदा शोचतः स्वनिकर्माणि तूष्णीं तिष्ठन्ति निश्चला धर्मराजोपितान्द्रष्टा चोरवन्निश्चलातिदा आज्ञापयति पापिना ज्ञातिस्थैव यथोचितं तथा निर्णयदूता ताडयन्त्वा वदन्ति च गच्छ पापिन्माघोरान् नरकनादिभीषण यमज्ञकारिणो मूढदूता प्रचण्ड चण्डकादय एकपाशेन तन्वतो नयन्ति नरकान् प्रति तन्वीक्षो तत्र भिक्षु महानेको जलदग्नि समाप्रभा पञ्चयोजनवितरण योगयोजनमोचेता तद्वृक्षस्य गलाय बद्ध्वाद्योमुखे तडयन्ति ते रुदन्त ज्वलिता तथा तेषां त्राता न विद्यते तस्मिन् वैशाल्मले वृक्षे लम्बते एकपापिन चत्पिपासा परे श्रान्ता यामदूतैश्च पाताडिता क्षमदम्बोपराधं यक्यताञ्जलपुटायते विज्ञापयितदान्दूता पापिता ते निराश्रय पुनः पुनः च ते दूतै हन्यते लुय इष्टिभिमुद्गरे त्वमरे कुन्तै गदाभिमुसलै विषम् ताडना च विनिचेटा मूर्छिता च भवन्ति ते तथा निश्चेष्टितान् दृष्ट्वा कृङ्करति वदन्ति भूपवावधुराचार किमर्थं दुष्टचेतेनं सुलभानि न दत्तानि सुलान्यानि भगजित् ग्रासार्थमपि नो दत्तं न स वा यशयो फलं नामस्कृता नादितयो न केति पिति तरणं यमश्चित्रगुप्तस्य न कृतं ध्यानभूतनं न जपन्त च तयोर्मन्त्र न भवेद् यमयातना नाभिकिञ्चित् कृतं तीर्थे पूजिता नैव देवता क्रियाश्रमं धृतेनापि अन्धकारो विनोदृता पिनोधृता सुधृता च नोदता भुक्ष पापफलं सगं यतं तं नरमीनोचि तत सन्ताड्यसे भिषिं क्षमापराधं कुरुते भगवान् हरिः स्वयं वयं तु सापराधानं तन्नदायि तदाज्ञया एवं मुक्ता सति दूता निर्दयन्ति तदयन्ति तां ज्वलदङ्गारसदिता पातिता तदयादगपातन तजते पत्रै च गात्रच्छेदो भवेत् ततः तानगपतितां स्वादो भक्षन्ति रुदन्ति ते रुदत्ते ततो दुःखमुख्यमापेणुभि निवता पिबदै पाजे अन्यते किमि मुदगर पापेन किमि विद्यन्ते कङ्ककष्टभद्विधा
चित्ता चांदी धरा पृष्ठे कुठार खंड सा गदा अर्धेक डगवटे केचित् द्यूयन्ते मुनिसा एके अपरे यत्र मध्यता पीड्यन्ते इक्षुतण्डव गति प्रज्वलमानस्तु संहार प्रेम परितो वृजम् उन्मक बेष्टे त्वाच द्यमन्ते लोहपिण्डवद कचे घृतमयी पाके तैलपाके तदा परे कटाह क्षिप्त बटव प्रक्षिपन्ते यतः तदा कचिमत्त गजेन्द्राणां क्षिप्यन्ते पुरतः तत्पथि बद्ध हस्तौ च पादौ च क्रियते केप्यदौ मुखा क्षिप्यते केपि कूपेषु पत्यते केपि पर्वता निमग्न कृमिकुण्डेषु तुत्यन्ते कृमिभिः परिबततो नमः काकैर्गन्धैरामृषनिभिः निकुष्यन्ते शिरोदेशे नेत्रे वा शेषचक्षुभिः ऋणं वा प्रार्थयते देहि धनं मम यमलोके मया दुष्टो धनं मे व्यक्षितं तया एवं विवादमानानां पापिनां नरकालये क्षेत्र सन्देशकै दूता मांसकं नान्यनां देता एवं सन्ताड्यता दूता निष्कृत यमशासनां तामिश्रादिषु गोरक्षु शिवन्ते नरके सुत नरका दुःख बहुला ततव्यक्ष समीपत तेष्वते महादुःखं तद्वाचाम्यप्यगोचरम् चतुराशीतिलक्षणी नरके सन्ति केचर तेषामधिको रतमां दौरेकधिकविंशति तामिषु लसङ्कुश महारो रमसल्मलि रौरव कुर्मल काल सूत्रक पुतिमितिका सङ्घातो लोहितो दश सविष सप्रतापन महानिरकाकुल सजीवन महापदो अधि अभिच अन्धतामिष कुम्भिपागत दैवच सप्रता तपनम् एक तपनम् एकविंशति नानापीठमया सर्वे नानावेद प्रकल्पिता नानापाकविपाक च किङ्कार अधिष्ठिता यतेषु पतिता मूढा पापिता धर्मवर्जिता ततभुञ्जन्ति कल्पन्त तस्य नरकयातना यस्तामिश्रन्धतामिश्र रौरवद्याच यातना भूते नरव नारिवा मितसंज्ञेन निर्मिता एवं कुटुम्ब विभ्राण उदर भर ए भव विसृज्य ह्योभयं प्रेत्य व्यक्ति भुक्ते तलफलमेतेषाम् एक प्रपद्यते द्वन्द्वं हितुद्यभ्य स्वकलैवरं कुशलतरपातेयो भूतद्रोहेण यद्विधं दैवेन साधितं तस्य समले निरय पुमा भूते कुटुम्बभूषत तद्रव्यैवातुरा कैवल्येन यधर्मेण कुटुम्बभरणो सुख याति जीवुन्धतामिष समरतमस पदम् आदत नरलोकज यावितिर्यातनादय क्रमश समनो क्राम्य मनिर्पुनरद्राव्रजे सजि हरये नमः हरि ओं तत्सत् गरुड उवाच कैकच्छन्ति महामार्गे वैतरण्यमदन्ति कैकपापै नरके यन्ति तन्मेकतयके शव श्रीभगवानुवाच सदैव कर्मनिरता शुभकर्म परामुखा नरका नरकं यन्ति दुःखादुःखं भयाद्भयं धर्मराजपुरे यन्ति त्रिविद्वारस्तु धार्मिका पापेतु दक्षिणद्वारम् आरगणैव व्रजन्ति अस्मिन्नेव महादुःखे मार्गे वैतरणी नदी तप्तये पापिनो यन्ति तनां कथयामि ते ब्रह्माण्डसुरा भज गोनवा बालघातक त्रिघाते गर्भपाते च एष प्रच्छन्न पापिन ये आनन्ति गुरो द्रव्यं देवद्रव्यति च सभा त्रैतव्य आरुणो ये च बालद्रव्याराचै ऋणं ये ऋणं न प्रयच्छन्ते एवं न दुवारक विश्वघातक ये च सविषान्येन मारक दोषग्राही गुणश्लाघी गुणवत्सु समासरा निचानुरागिणो मूढ़ा सत्संगति परामुगा तीर्थ सज्जन सत्कर्म गुरुदेव विनिंदिका पुराण वेद मीमांसा न्याय वेदांत दूषगा हसिदा दुखदा दुष्ट अर्जते दुखदायिका दुष्टवाक्य च भक्तारो दुष्टचेता च ये सदा न शुनन्ति तं वाक्यं सदवर्त कदापि न आत्मसंभाविता तथा मूढ़ा पंडितमानेन एते चान्ये च भावा पापिष्ठे धर्मवर्जिता गच्छन्ति यममार्गे रोदमानति वा निशं यमदूतताड्यमान यन्ति वैतरणी प्रति तस्य पतन्ति पापतनयं गदामिति मातरम् एव मन्यन्ते पितरं गुरुमेव च आचार्यं च विपूज्य च तस्य मन्यन्ते न्यरा प्रातिव्रत साधुशिलाः कुलं न कुलेन विनयान्विता त्रयं च सन्ति देशात् वैतरण्यपतन्ति सदा गुणसहेतु दोषनारोपयन्ति ते तेषमज्ञं च कुर्वीत वैतरण्यपयन्ति च ब्राह्मणाय प्रतिशुत यथार्थं न तथा तेया अय्यं न तेयो प्रिय तयो वा सत सन्ततं स्वयं तपर्थस दानं दत्त्वा नुतापगः परभृत्या च दाने दत्ते निवारके यज्ञविध्वंसक चैव कथाभङ्गकरा चै क्षेत्रसीमार चैव याचकोचरक सख ब्राह्मणो रसविक्रेता यदि स वृषलीपति विदुक्त यज्ञधान्यत समर्थपशुमारक वेदा ब्रह्म कर्म परिभ्रष्टो मांसबोधाचमक्षप उशृंखल स्वभाव सत्र अर्जन वर्जिता वेदाक्षर पटेक्षत कपिल यपय पिबेद धारे ब्रह्मसूत्र जप वेद ब्राह्मणी प्रति राज्यभार्य विलासी च वरदार वारका कन्या कामका चैव सतीनां दुषका चै एते चान्ये च बहवो निषद्धचारणो सखा विहित त्यागिनो मुदा वैतरण्यपतन्ति सर्वं मार्गमधिक्रम्य यन्ति पापयमालये पुनराज्ञमयं गत्वा तथा गपयन्ति तान् या वै धुरन्धरा सर्वधौरणे अगादिव अतः प्रक्षिपन्ति वैतरण्यं च पापिन कृष्णगौरादिनो तथा नोदते अक्रियाकृता तशभूतमहादुःखं यन्ति वृक्षततो भवम् कुटा साक्ष्यप्रदातारं कुटधर्मपरायणं जलेन जनुसन्ध्यत सौरवृत्तिश्च जीवनं क्षदयत्यत वृत्तिश्च विनरामपि वन्दक व्रतते तपरित्यज विधवाशिलनाशका
वार्तारे दुषे नारी परमन से धारे इत्यादा सल्मले वृक्ष भुजन्ते बहुताडनम नव ताडन पतिता दुता क्षिपन्ति नरके सुतां पतन्ति तेषु ये पापतनयं कथयामिति नास्तिका भिन्न मर्यादा कदर्य विषयात् मद त्वमिका चकिता न च तेव नरकगामिनः कुपानं ततडागानं पापिनं देव सत्यनं प्रजागिरणं भवतार तेव नरकगामिनः वृश्चिजन्ते दारक्षुभवृत्या तदा गुणम् उच्छेदवृत्ति देव्याजे तेवै नरकगामिनः शङ्कुभि सदुदे कल्टै पाषाणै कण्डकै तदा इमाग उपरि देवै तेव नरकगामिनः शिवम शिवम हरि सूर्य गणेश सद्गुणम बुधम पूजन्ते ते मादा तेवै नरकगामिनः आरोपी दासे सयनि विप्रगच अधो गते प्रजा उत्पाद्य शूद्राय ब्रह्मण्यम एव निहीयेत् न नमस्कार योग्य सकदा भीतिजो तम पूजयन्ति मूढ़ा तेवै नरकगामिनः ब्रह्मणा न सकलं गोविद कलह प्रियं न वर्धय तनुमोदन्ति तेवै नरकगामिनः अन्यन शरण तृणा मृतोका लभ्यते क्रम ये प्रकुर्वन्ति विद्वेषात् तेवै नरकगामिनः सपिगच्छन्ति कामन्द नम नर नर सोल प्रभाव सप्सुति वासते तेवै नरकगामिनः ये शरीरमल वर्ण प्रक्षेपन्ति जले सुजौ आरामे प्रतिगोष्ठेव तेर नरकगामिनः तेवै नरकगामिनः शास्त्राणाम् इदकर्तारं भवतारं शरणं धनुष तथा विज्ञता रचये तेज तेवै नरकगामिनः चौरविक्रियणो वैशशीलविक्रयं शीलविक्रय एकायं स्त्रिय विषविक्रयण सर्वे तेवै नरकगामिनः अनाथ नानुकम्पन्ति एतेषां दशकारक विनापराध दण्ड्यन्ति तेवै नरकगामिनः आशय समनो प्रातः ब्राह्मणानाथेनो गृहे न भोजयन्ति पाके वै तेवै नरकगामिनः सर्वभूतविश्वास तथा तेषु विनेदय सर्वभूतेषु जीवास तेवै नरकगामिनः नया समुपादाय या वैस्ता अजितेन्द्रिय विग्लापयति तान् भूता तेवै नरकगामिनः अध्यात्म विद्यादाताराय नवमन्यन्ते गुरुं तथा पुराण भक्ताराय तेवै नरकगामिनः मित्रद्वकराय च प्रीतिच्छेदकराय च असच्छेदकराय च तेवै नरकगामिनः विवाहं देवया दाता तेतेशार्धविलम्बते सवसि नरके घोरे तस्मिन् आवर्तनं पुनः अग्निदग्धमः पापे गृहेगामि तथा वह्नि सन्निधो यमदूतै च पिण्डकुण्डेषु पच्यते अग्निना तथा निहते तथा दूते अचिपतवनान्तरे घटते न च तत्पथे घातचेत् यदा भवेत् तदसु शीतल चाये सुगन्धितः कुरु सब पानीया पातुपि जन्मै तिष्ठतु यदि याचते पानातं तैलमु तेषां तथा तु प्रदीयताम् पीयतां भुजता पानं मुनुमे तदन्ति तेवेदमातॄणां तेनैव दग्धता निबन्धिते कदाचित् पुनरुत्थाय प्रलपन्ति सती नवद उवाच उक्षवसन्तश्च ते वक्तुम् अविनाशकान् इत्येव बहुशताय यातना पापिना स्मृता किमेत वितरा प्रोक्तं सर्वसाधयसु वासदै एवं वै क्लेशमानस्ते नरनार्यसः तदा पचन्ति नरके घोरे यावदा भूतसंप्लवं तस्याख्यं बलं गत्वा तत्रैव पद्यते पुनः न्यायाज्ञ प्रव्य भवन्ति थावरादय वृक्षगुल्मलता बल्यगिरय चतुर्णा निज थावरा इति विख्याता महामो असमावेदा कैटा च बसवा शैव पक्षिण च जलाचरा जले चरा चतुरा सिद्धिलाक्षेषु कथितो देवयो न एतत् सर्वपरे ब्रह्म ततो यन्ति मनुष्यतं मनुष्येऽपि स्वभाग्येषु जायते नरकागता तथापि पापच्छिन्नैः भवन्ति बहुदुःखिता कलकुण्डा च जन्मान्त महारोगसमाकुला भवत्यपि नरा नार्यो पापच्छिन्नोपलक्ष्यते हरये नमः हरि ओं तत्सदे इति श्री गुरुपुराणे साधुद्वारे नरकवधचिह्नं निरूपणं नाम चतुर्थोत्सव हरये नमः हरि ओं तत्सदे ओम अनादिनिधनो देव शंखचक्र गदाधर अक्षय पुंडरीकाक्ष प्रेतमोक्ष प्रदो भव गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः अचतुरे बदनो ब्रह्म दिवाऊरपरो हरि अभाललोचना शंभो भगवान बादरायण यो लीलालसंलग्नो गतोलोलोपिलोलतां तं लीलावपुषं बालं वंदे लीलाथ सिद्धये सर्वे जना श्रोतार सावधाना भवन्तु। परत्कार स्वरूप
अखण्ड अखिलेश्वर भगवान परब्रह्म नारायणका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै विघ्नहर्ता मङ्गलकर्ता हुने भगवान गुरु गणेशका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै पितृमातृका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै व्यास पराशर सुत शौनकादि गिरिका गुरुका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै साधुदागर पुराण अन्तर्गत आजका दिव्य कथाहरू प्रारम्भ हुन गइरहेका छन्। हजुरहरूले पनि जबसम्म कथावस्तुको समय रहन्छ तबसम्म कलमलका विषयवस्तु हास्य ठट्टा निन्दा चिन्ता सारा व्यवहारिक विषयलाई त्यागेर उनी भगवान परब्रह्मको चिन्तन गर्दै भगवान परब्रह्म नारायणलाई मनको अन्तस्करणमा विराजमान गराएर कथा श्रवण गर्दै गर्दै जानुहुनेछ भन्ने शुभाभिलाषाका साथमा सारोदागर पुराणका परम पावन चरित्र प्रारम्भ भइराखेका छन्। गत दिवस भनेका गएका दिनमा हामीले कथालाई कालेर विश्राम गरेका थियौँ। तभन्दा जब जीवले धरतीमा अवतरित भएर सारा कर्मलाई परिपूर्ण गरौँ, जब जाने अवस्थाका बीचमा अब हिजोसम्म सारा बलवान थिएँ, हिजोसम्म सारा मैले कर्म गरेका थिएँ, हिजोसम्म मभन्दा ठुलो कोही पनि छैन भन्ने कुरा विचार गर्दै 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 अगाडि बढो। हुँदै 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 जाँदा अब त्यो गएर दिन व्यतीत हुँदै गयो। अन्तिम अवस्थामा केही पनि गर्न सकिन, आँगन भयो परदेशी। शरीर शिथिल हुँदै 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 गयो। विचार गरी बक्सेला जब त्यो शिथिल हुँदै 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 गइसकेपछि केही गर्न नसक्दा अब त हिजो आफूले गरे सारा कर्म बिर्स्यु। अब छोरालाई भन्न थालौँ 2-4 दिन त हो कि भन्ठान्छ। 2-4 दिनपछि अब त गएर कसैले पनि वास्ता गर्नेवाला छैन, साराले छोडिदिन्छन्। विचार गरी बक्सेला कहिलेसम्म परिवार इष्ट मित्र कुल कुटुम्बले हेर्छ भने जबसम्म आत्मारूपी परमात्मा आत्मा साथमा रहन्छ तबसम्म सारा आफ्नो हुने हो। आत्मारूपी परमात्माले यो घर छोडेर जब गइसकेपछि कोही पनि आफ्नो हुँदैन। हिजै हामीले बतायौँ पत्नी त जान्छन् अनि ढोकासम्म, छोरो त जाने अनि सागरसम्म, दाजु र भाइ अनि सागरै हो, गरेको कमाई अनि साथमा लाने हो कि होइन। त्यो आफूले जुन कर्म गरेका छ त्यही कर्मको फललाई सारा लिएर जान पाइन्छ हे बाबु गरुड। त्यस कारणले गर्दाखेरि संसार विचित्रमय छ। संसार त्यति संसार जो चिज आज देखिया छ भोलि देखिँदैन, भोलि देखिया कुरो पर्सि देखिँदैन। यस कारणले सारा अनगिन्ती दुःख कष्टदा भोग्दै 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 जान्छ। त्यो जीवले अनेक किसिमका दुःख कष्टदालाई सधैँ सधैँ गइसकेपछि यो धराधामलाई छोडेर जाँदाखेरिमा छोराले जब त्यो गएर पुकार गर्नु प्रभु त्यो धराधामलाई छोडेर जाने अवस्थामा यो शरीरबाट बाहिर आत्मा परमात्मा निस्कँदाखेरिमा अङ्गुष्ठ मात्रा कुर्वन् वायु छ हा कुर्वन् कलिभरा। यो कलिभरबाट बाहिर निस्कँदा बुढियाउला जत्रो शरीर धारणा गर्छ र बाहिर निस्कन्छ। बाहिर निस्किसकेपछि राजाका सिपाहीले त्यसलाई जसरी राजा चोरलाई बाँधेर राजाका सिपाहीले लिएर जान्छन्, ती यमराजका दूतले पनि त्यो गएर पापीलाई त्यस गरी लिएर जान्छन्। सारा गएर रमण गराउँछन्, यमलोकको दर्शन गराउँछन्। लिएर आइसकेपछि फर्केर आउँदा फेरि पनि तग्दे पुनर्देय पुनरुत्पद्यते खग। फेरि पनि त्यही घरमा गएर शरीरमा प्रवेश गर्ने इच्छा गर्छौ। त्यो इच्छा गर्ने अवस्थाका बिचमा शरीरदा गरेको हुन्छ। काहीँ पनि नभेटाउँदा छोराले दिएको जो 10 दिनसम्म दिन्छ 10वटा पिण्ड गएर दिइसकेपछि त्यही पिण्डद्वारा फेरि शरीरको निर्धारण हुन्छ। त्यो शरीर निर्धारण भइसके पश्चात 1 हात बराबरको शरीर निर्धारण भयो। त्यो 1 हात बराबरको शरीर निर्धारण भइरह छोराले दिएको पिण्ड पानी सारा ग्रहण गर्छ। बुझिरहेको छला त्यो ग्रहण गर्ने अवस्थामा गएर 16वटा सरलाई गएर परिपूर्ण गर्छ। कहिलेसम्म त भन्दा त्यो 16वटा सर सौम्यम सौर्यपुरीम नगेन्द्र भवनम गन्धर्व शैलागम क्रौञ्च क्रोधपिडम विचित्र भवनम बहुवापदम दुःखदम नाना क्रन्दपुरम सुतप्त भवनम रद्रम पयो वर्षणम सीताजम भवेति धर्म भवनम यम यम पुरम जागृत। हे परमात्मा सौम्य सौरी नगेन्द्रवम गन्धर्व शैलागम क्रौञ्च क्रूर विचित्रवम बहुवापद नाना क्रन्दपुर सुतप्त भवन रद्रम पयो वर्षण सीताजम बहुवेती पुरा आदि गरेका सारा बहुवेती नाम गरेका जम्मा 16वटा सर 1 वर्षसम्ममा परिपूर्ण हुन्छ। बुझिरहेको छ। त्यही 1 वर्षभित्रमा सारा परिपूर्ण गरौँ।
परिपूर्ण गरिसकेपछि फेरि पनि कर्मको गतिले धरतीका बीचमा अवतरित हुनुपर्छ बाबु भन्दाखेरि गरुडलाई शङ्का लाग्यो। परमात्मा हजुरले आज्ञा गर्नुभयो कि सारा दुःख कष्टदा भोग्नुपर्छ यमलोकका बीचमा भनेर भन्नुभयो। कीदृश यमलोकस्य पन्थवमति दुःखदा यत्र यन्ति यथा पापा तन्मे कथय केशव। हे भगवान, हजुरले जो यमलोकका बीचमा अत्यन्त कष्टदा प्राप्त हुन्छ भन्ने कुरा विचार गर्नुभयो, पुकार गर्नुभयो। आज त्यो कुन कस्तो कस्तो दुःख भोग्नु पर्छ हे परमात्मा आज्ञा गरिबक्सोस् भन्दाखेरिमा भन्नुहुन्छ बाबु गरुडे, जुन चिज तिमीले सुन्न इच्छा गरेका छौ यमलोकको वर्णन सुन्दाखेरिमा तिमी गएर थरे थर काम्न लाग्नेछौ। जहाँ गएर वृक्ष छाया न तस्ति यत्र विश्राम्यते नर, जहाँ विश्राम गर्ने अवस्थाका बीचमा वृक्षको छाया छैन। कहीँ तिर्खा लागो अत्यन्त प्यासला भो पानी गएर पिउने इच्छा हुँदा त्यहाँ जल पनि पानी पनि कहिल्यै पनि भेट्टाइँदैन। बाबु प्राण रक्षाका निमित्त अन्न ग्रहण गरौँ भनेर लाग्दा अन्न पनि ग्रहण गर्न पाइँदैन। त्यस कारणले अत्यन्त दुःख छ। द्वादशादित्य तपन्ते यथा खग। ए बाबु गरुड, त्यति मात्र होइन, सन्त्य जहाँ एउटा सूर्यले गर्दाखेरि त यति कष्टता प्राप्त हुन्छ। प्रलपन्ते यथा द्वादशादित्य प्रलयन्ते यथा गग तपन्ते द्वादशादित्य प्रलयन्ते यथा गग। जहाँ 12वटा सूर्य एकैचोटि उदाउनु भएको छ त्यो अवस्थामा शरीर गएर पोलेर भद हुन्छ, हर हुन्छ। त्यो अवस्थामा पनि शीत पाडेन पीडित। बाबु गरुड, त्यो अवस्थामा प्राप्त हुँदाखेरि पनि ती पापी छन्। कुन अवस्थामा प्राप्त हुन्छ भने शीत बातेन पीडिता। शीत भनेको अत्यन्त ठन्डाले गएर पीडित हुन्छन्। कण्डकै विद्यते क्वापि कचे सर्पै महाविषै। त्यो अवस्थामा गएर ती यमराजका दूतले कहिले गएर सर्पले गएर सर्प भएको ठाउँमा लगेर हिँडाउँछन्। कहीँ भालुहरूका ठाउँमा, कहीँ कुकुरले डस्ने ठाउँमा, कहीँ बिच्छीले गएर डस्ने ठाउँमा अत्यन्त कष्टता प्रदान गर्दै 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 त्यस्ता बाटामा 2000 योजन लामो भएको त्यही बाटामा पर्छ। त्यही बाटामा पर्दा 80 पत्र वनान्तरे कचे पतंद कूपे विकटा पर्वता कचे गच्छते क्षुरधारासु सको नाम उपरे कचेरे। कहीँ गएर तरबार जस्तो गएर पात भएका जेवर गएर पातहरू खस्दछन्। त्यही बाटोका बीच जाँदै जाँदै गर्दा 80 भनेको तरबार, पत्र भनेको पाते, तरबारको धार जस्तो लाग्ने भएको पाते सरेका बीचमा गएर पर्दा सरे छ्या हुन्छ। त्यस अवस्थाका बीचमा जो पापी छ, दुराचारी छ, अत्याचारी छ, त्यो गएर कहिल्यै पनि भगवानको स्मरण गर्दैन। परमात्मा जीवन यस्तै हो, मैले कर्म गरेर यो फल पाएँ भन्दैन, सारा रुन लाग्छ। त्यही अवस्थामा कहिले पर्वतबाट गिराइदिनेछन्, कहिले छोराका आधारमा हिँडाउँछन्, कहीँ काँडाका ठाउँमा हिँडाउँछन्, कहीँ पानी भएको ठाउँमा, कहीँ अन्धकारमा, कहीँ हिलोमा, कहीँ मैलोमा, कहीँ तातो हिलामा, कहीँ गएर तातो बालुवामा। यसरी अनेक किसिमका दुःख कष्टदा दिँदै अगाडि बढ्दाखेरिमा जहाँ गएर कचे दङ्गार वृष्टि शील वृष्टि सवज्रका रक्त वृष्टि शास्त्र वृष्टि कश्चिदूषण वरिषणम। कहीँ गएर अङ्गार आगोका फिल्गारको वर्षा गर्छन्, कहीँ तातो फलामा, कहीँ तातो धुवामा, कहीँ अग्निका वृष्टि, कहीँ ढुङ्गाका वृष्टि हुन्छ, कहीँ वज्रको दृष्टि हुन्छ, कहीँ गोखामा हिँड्नुपर्ने, कहीँ अन्धकारमा हिँड्नुपर्ने, कहीँ पहिरोमा हिँड्नुपर्ने, कहीँ पिप्रा रगतले मलमूत्रको तलाउले परिपूर्ण भएको ठाउँमा हिँड्नुपर्ने, त्यही डल्लाको दुःख भएको त्यही बाटाका बीचमा बैतरणी नाम गरेको नदी छ। त्यो बैतरणी नाम गरेको नदी 100 योजन फैलिएको छ, पिप्रा रगतले गएर बहिएको छ। हाडका बीचमा कहाँ गएर तिनै किनारका बीचमा हाडै सुशोधित भएका छन्, गएर मासु रक्तको बालुवाले परिपूर्ण भएको
पापहरूलाई जब देख्न साथ गएर ती नदी छड्कन लाग्छन्। पापी जनहरू अत्यन्त रुन लाग्छन्, कराउन लाग्छन्। त्यो अवस्थामा त्यो दुःखी भएको अनेक किसिमका डरलाग्दा पन्छीहरूले पनि त्यो जीवलाई कतिखेर यो बाटो आउला र यसलाई गएर मैले ग्रहण गर्न पाउला भनेर ती जीव जलमा भएका जीवहरू पनि यो पापी हो, दुराचारी हो, अत्याचारी हो, यसलाई म लिएर हामीले ग्रहण गर्नुपर्छ भन्ने मनस्थिति बनाएर त्यसैतर्फ ताकेर बसेका हुन्छन्। नदी कस्तो भनेदेखि गएर त्यो बैतरणी नाम गरेको नदी टाढैबाट देख्दाखेरि कटकट पाकिएको छ। जस्तै घिउको पाकेका घिउमा तेलमा पानी पर्दा जसरी गएर चटचटा सब निस्कन्छ, चटचट निस्कन्छ नि, हो त्यसै गरी गएर त्यो गएर बैतरणी नाम गरेको नदी पनि छड्कन थाल्छिन्। धुवा उठेको छ, सियो जस्तो तिखा मुख भएका, लामो चुच्चा भएका, तिखा नगरा भएका, जलमा बस्ने भएका सारा जीव जन्तुहरू पनि त्यही वरिपरि बसेका छन्। शिशुमार, मकर, जुका, कछुवा, जलमा बस्ने थलमा बस्ने सारा जीवहरू, हिंस्रक जीवहरू गएर त्यही नदीका किनारमा बसेका छन्। बुझिबक्सेला त्यस अवस्थाका अवेशमा त्यसै प्रवाहमा छरेका पापी जो रुँदै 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 अगाडि बढ्छन्। हे पुत्र, हे बाबु, आज मैले कुन कर्म गरेछु भनेर बार बार आफ्नो कर्मको स्मरण गर्छ। भोक र तिर्खाले व्याकुल भएको त्यो गएर पापी जन बैतरणी नदी जो छन् त्यो पापीलाई देख्ने बित्तिकै अत्यन्त गर्जना गर्दा त्यो जीवले पनि गएर पुकार गर्न लाग्छ, मैले कस्तो पाप गरेछु, दुराचारी अत्याचारी पापाचारी रहेछु, म जस्तो धरतीमा कोही पनि छैन होला। हे जीवित प्राणी भनेर आफूले गरेको पापको प्रायश्चित्त स्वरूप त्यो जीवित प्राणीलाई पुकार गर्छ। मया न दत्तम न उत्तम होता सने तपो न तवतम त्रिदशा न पूजिता। हे परमात्मा, बार बार मनुष्यत्वलाई प्राप्त गर्न सकिँदैन, बार बार पाइँदैन। बहुताम पुण्य योगेन मनुष्यम जन्म लभ्यते। बहुत पुण्यको फलको उदयका कारणले मात्रै मनुष्यत्व प्राप्त गर्न सकिन्छ। त्यो मनुष्यत्व प्राप्त गर्दाखेरि यदि भगवत कर्म गरिँदैन भने मनुष्यत्व शरीर प्राप्त गरे नगरे पनि भू। बुझिबक्सेला कुनै पनि औचित्य छैन मनुष्यत्वको शरीर धारणा गरेर परब्रह्मको कर्म गरिँदैन भने। हामी 15औं अध्यायमा भनौँला मनुष्यत्व कसको अंश स्वरूप हो भनेर। आजै भनौँ भने त्यहाँ त फेरि के भने है। यस कारणले गर्दाखेरि महताम पुण्य योगेन मनुष्यम जन्म लभ्यते। बार बार पुण्यको उदयका कारणले मनुष्यत्व चोला प्राप्त गर्न सकिन्छ। मनुष्यत्व चोला प्राप्त गरेर यदि परब्रह्म कर्म गरिएन भनेदेखि म जस्तै हुनुपर्छ हे बाबु गरुड भनेर पुकार गर्नुभयो। त्यस अवस्थामा मया न दत्तम न हुतम उतासने। हे जीवित प्राणी, मैले त कुनै पनि कर्म गरिन, न गएर मैले दान गरेँ, न गएर मैले कसैलाई गएर खाना दिएँ, न दुखे गरेको सेवा गरेँ, न त्रिदशा न पूजिता, न मैले शिव विष्णु र ब्रह्माको पूजा गरेँ, न गएर तीर्थको सेवा गरेँ, न गएर ब्राह्मणको पूजा गरेँ, न सत्पुरुषको सेवा गरेँ, न गएर अर्काको उपकार नै गरेँ, न गएर जलाशय नभएका ठाउँमा मैले जलाशय खनाइदिएँ, न गाईको सेवा गर्ने, न ब्राह्मणको सेवा गरेँ, न वेदको सेवा गरेँ, न गएर मैले धर्मशास्त्रको वचन नै माने, न नित्य दानम न गवाण्यकम न वेद शास्त्रार्थ वच प्रमाणितम। न वेद र शास्त्रको वचनलाई नै मैले प्रमाण माने, न मैले पुराण सुने, न श्रुति वेदहरू नै मैले सुने, न पूजन गर्नु पूजा गर्न योग्य जनलाई मैले पूजा पनि गरिनँ। आज म जस्तो संसारमा पापे अत्याचारी दुराचारी कोही पनि छैन। हे प्राणी, म भर्तुर्मया नैव कथमिदं वच। आज म त्रिजाति भएर गएर भर्तु भनेको गएर पुरुषको सेवामा कहिल्यै पनि समर्पण भइन। यो नारी शरीर हो, बहुत दुःख छ, कष्टता प्राप्त छ भन्ने कुरा मैले जानिनँ। आज श्रीमान गएर पतिदेव बेच्दाखेरि जो गएर शरीरलाई दाह गर्नुपर्थ्यो त्यो गरिन, तर त्यो नगर्दाखेरि पनि म गएर पतिव्रता धर्ममा कहिल्यै पनि रहन सकिन। त्यस कारणले म जस्तो पापी दुराचारी अरू कोही पनि छैन होला हे परमात्मा भनेर बार बार पुकार गर्छ।
यसरी पुकार गर्दै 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 रुँदै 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 अगाडि बढेको जीव 17 दिन 17 दिन आनेको वायु वेग हेन गच्छति 17 दिनसम्म वायु वेगले जान्छ 18औं दिनका बिचमा सौम्य नाम गरेको सहरमा पुग्छ त्यो सौम्य नाम गरेको सहरमा पुगिसकेपछि त्यसै गएर सहरका बिचमा बरको वृक्ष छ पुष्पवृदा नाम गरेकी नदी छन् त्यहाँ यमराजका दूतले एकछिन विश्राम गराउँछन् त्यो गएर एकछिन विश्राम गर्दाखेरि पनि भगवानको नाम कहिल्यै पनि प्राप्त हुनेवाला छैन नानीदेखि लाए पो बानी लाग्छ के होइन अन्तिममा गर्छु भनेर भनिसकेपछि किन गर्न सकिन्थ्यो र नि सकिन्छ सकिनेवाला होइन त्यसकारणले संस्कार सिकाउनु छ भने संस्कार सानैबाट सिकाउनुपर्छ अहिले त मैले भन्नुपर्दा त हुन त फेरि उहाँ बाले मलाई गाली गर्नु होला सबैभन्दा बिग्रिया त बुढाबाबाट के होइन बुढाले बिगार्या हो नि बुढाले किन बिगार्या म प्रमाणसहित दिन्छु फेरि बुढाहरूले संस्कार सिकाउनु पर्ने ठाउँमा संस्कार बिगारेको अहिले पछिल्लो समय बिग्रिया बुढाहरू पनि पहिला चाहिँ बिग्रिया होइन बिहान उठ्ने बित्तिकै भगवानको दर्शन गर्नुपर्छ पूजन गर्नुपर्छ भनेर आफूले गर्ने गरे भए छोराले गर्ने हो नि अनि त्यो छोराले गरे देखेपछि नातिले गर्ने हो आफै गर्दैन नि त अनि अर्काले गरेन भनेर हुन्छ पहिला आफूले गर्नु पर्यो अनि मात्रै अर्कालाई भन्नु पर्यो यस कारणले गर्दाखेरि संस्कार सिकाउनु छ भनेदेखि घरैबाट सिकाउनुपर्छ विचार गरी वत्सला यस कारणले गएर जब 17 दिनसम्म वायु वेगले जान्छ 18औं दिनका बिचमा सौम्य नाम गरेको सहरमा पुग्छ त्यो सौम्य नाम गरेको सहरमा पुग्दाखेरिमा त्यहाँ आफ्ना दाजुभाइ इष्टमित्रले दिएको जब छोराले दिएको जब उन गएर जोडाउने जलदानमा दिएको पिण्ड पानीद्वारा ग्रहण गर्छ र आनन्दको अनुभूति गर्छ त्यो जीवले त्यहाँबाट गइसकेपछि अगाडि बढ्छ महिना दिनका बिचमा सौर्य नाम गरेको सहरमा पुग्छ त्यो सहरका बिचमा पुगिसकेपछि अत्यन्त डरलाग्दो भयङ्करी जङ्गम नाम गरेका राजा हुनुहुन्छ त्यहाँ गइसकेपछि त्यो पापीजन अत्यन्त डराउँछ त्राई हुन्छ त्यस अवस्थामा त्यो छोराले दिएको जो पिण्ड पानी ग्रहण गर्छ त्यहाँबाट अगाडि बढ्छ नगेन्द्र भावना जान्छ नगेन्द्र भाव 45मा जाँदाखेरि अत्यन्त डरलाग्दो विभक्त भएको त्यो दुःखले रुन लाग्छ कराउन लाग्छ यमराजका जोडीले बाँधेको पासले बाँधेको त्यो पापी बार रुँदै 2 महिना बित्छ छोराले दिएको पिण्ड पानी ग्रहण गर्छ र त्यहाँबाट अगाडि बढ्छ गन्धर्व नाम गरेको सहरमा पुग्छ त्यहाँ पनि गएर जल पिण्ड भोग गरिसकेपछि 4औं महिनाका बिचमा शैलागम नाम गरेको सहरमा पुग्छ शैलागम नाम गरेको सहरमा पुगिसकेपछि त्यहाँ पनि गएर पाषाणहरूको अत्यन्त वर्षा हुन्छ ढुङ्गाको वर्षा हुँदा त्यसले गएर भगवानको चिन्तन गर्दैन आफ्नै परिवारको स्मरण गर्छ त्यहाँ पनि छोराले दिएको पिण्ड पानी ग्रहण गर्छ र त्यहाँबाट अगाडि बढ्छ अत्यन्त दुःखी हुँदै गएको त्यो जीव क्रौञ्च नाम गरेको सहरमा पुग्छ छोराले दिएको पिण्ड पानी ग्रहण गर्छ त्यहाँबाट चित्रभवनमा पुग्छ 6 महिनामा चित्रभवन नाम गरेको सहरमा पुग्छ छोराले दिएको पिण्ड पानीद्वारा यमराजका वंशोधर भाइ त्यहाँ राजा भएर बसेका छन् ती राजा अत्यन्त डरलाग्दा छन् ती प्रेतलाई देख्ने सारा डर देखाएर अब गएर अनेक किसिमका कष्टताद्वारा टाढा हुन लाग्दाखेरिमा पनि आज अत्यन्त कष्टता प्रदान गर्नेछन् हे प्रेतो तिमीहरूले गर्ने काम गरेका छैनौ बैतरणी नाम गरेको नदीको दुःख कष्टता भोग्नु छ भन्छन् त्यहाँ पनि गएर अनेक किसिमका कष्टताहरू प्रदान गर्छन् 6औं महिनामा प्रवेश गर्दै यसरी 6औं 7औं 8औं 9औं 10औं 11औं 12औं महिनासम्मका बिचमा गएर 16वटा सहरलाई परिपूर्ण गर्छ द्वितीय त्रैपाक्षिक तृतीय चतुर्थ पञ्चम 59 षष्ठमा सप्तमा अष्टमा नवमा दशमा एकादश द्वादश उनाब्दिका आदि गरेका जम्मा 16वटा सहर छन् तिनै 16वटा सहरलाई परिपूर्ण गरिसकेपछि त्यो जीवले पनि अब गएर यो गएर एक हात बराबरको शरीरलाई चटक्क त्यागिदिन्छ त्यागिदिसकेपछि कर्मभोगा यखेचर कर्मभोग गर्नका निमित्त फेरि पनि अगाडि बढ्दछ अर्धदेहिक दानानि यान दत्तानि कश्यप हे बाबु गरुडै
यस कारणले गर्दाखेरिमा अब धर्मराजका सहरका बिचमा जाने 3वटा बाटा मध्ये मैले तपाईलाई दक्षिण मार्गको दिव्य महिमा श्रवण गराएँ। अब के सुन्न चाहनुहुन्छ? गरुड भनेर भन्दाखेरिमा प्रभु मलाई हजुरले सारा ज्ञान गराउनु भयो। जब त्यो यमलोकलाई नागेर गइसकेपछि अब गएर पापीले कस्ता कस्ता यातनाहरू भोग्नुपर्छ आज्ञा गरिबक्छ भन्दाखेरि लौ त सुन बाबु। जब पापी जनहरू यमपुरलाई नागे यमपुरका वरिपरि छन्, यम पापी जनहरू जब गएर सारा कर्मद्वारा परिपूर्ण भइसकेपछि तिनै सहरका यमपुरीका वरिपरि छन्। यमपुरीका तिनै सहरलाई 44 योजन लामो छ। आकार समायुक्त दुष्ट कन्द प्रातकी त्यसै सहरका बिचमा धर्मराजको महल छ। त्यही धर्मराजका महलका बिचमा पुर्ने अवस्थामा तिनै सहरमा पुग्दाखेरिमा आकार समायुक्त दुष्ट कन्द प्रातकी जो पापी छन्, दुराचारी, अत्याचारी, भ्रष्टाचारी छन्, त्यस्ता जीवहरू त्यहाँ पुगिसकेपछि हाकार गरेर रुन लाग्छन्, कराउन लाग्छन्। रुन कराउन लाग्दाखेरिमा साराले पुकार गर्छन्, कुन चाहिँ पापी आयो, कुन चाहिँ दुराचारी आयो भनेर बार बार पुकार गर्न लाग्छन्। जब पुगिसकेपछि अब गएर सारा पापको लेखाजोखा गर्नका निमित्त अब सबैभन्दा पहिला चित्रगुप्तलाई सुन्नुहुन्छ धर्मराजले। चित्रगुप्त सारा जान्नुहुन्छ तापनि अब गएर श्रवणलाई सुन्नुहुन्छ। श्रवण सारा कुरा जान्नुहुन्छ तापनि आफूले नजाने जस्तो गरेर गएर आफ्ना ब्राह्मणलाई सुन्नुहुन्छ। यी पापी जनको पाप कर्म कस्तो छ त आज्ञा गरिबक्सोस् न मेरो परमात्मा भनेर सोद्धाखेरिमा ती श्रवणीहरूले सारा यथार्थ बताइदिनुहुन्छ। बुझिबक्सला भन्न त हामी भन्छौँ नि हाम्रा साथमा कोही पनि छैन, हामी एक्लै हौँ भनी ठान्छौँ। तपाईँ हाम्रो अघि पछि लागेर हिँड्ने धेरै छन्। अतएव ती जीवले बार बार पुकार गरे हुन्छन् र ती श्रवणीले पनि सारा कुरा बताइदिन्छन्। ती श्रवणी भने कुन त श्रवण भने कुन त भन्दा श्रवण ब्राह्मण पुत्र स्वर्गु पाताल चारण। श्रवण भनेका ब्रह्माजीका मानस पुत्र हुन्। तिनै मानस पुत्रले सारा कुरा जान्छ। दूर श्रवण विज्ञान, दूर भनेको टाढाका कुराहरू पनि उनीहरूले जानेका हुन्छ। ती आफूले जान्दै पनि गएर पत्नीहरूलाई सोध्छन्। कारण के त भन्दा तृणाम विचेष्टितम शर्म सर्व जानाते तत्तद। त्रिजातिले ढाँट्न कहिल्यै पनि जान्दैनन्। अहिलेकाले चाहिँ ढाँट्छन् है। फेरि हामीलाई भनौँ भने ठान्नु होला है, होइन प्रसङ्ग त्यस्तै आएर। यस कारणले गर्दाखेरि त्यतिखेर त्रिजातिले बोलेको अक्षर ढुङ्गा अक्षर हुन्थ्यो। त्यस कारणले श्रवणीहरूलाई सुन्नुभयो। श्रवणीले सारा कुरा बताइदिनु भयो र राम्रा नराम्रा कुरा सारा बताइदिइसकेपछि अब गएर भन्नुहुन्छ, हे बाबु आज तिमीले राम्रो नराम्रो कारा सारा गर्यौ, मन वचन लुकेर प्रत्यक्ष रूपमा राम्रा नराम्रा कर्म गर्यौ। गरिसकेपछि अब गएर जो कर्म छ त्यो तिमीहरूले भोग्नुपर्छ। हेर संसारमा गएर हाम्रा अगाडि पछि सारा ब्रह्माजीका सृष्टि छन् भन्ने कुरा तिमीले कहिले पनि जानेनछौ मेरो बाबा। हेर तिम्रा ताउले पनि एक्लै छौ भन्नान्या थियो होला, सारा सधैँ छन्। दिउँसोका बिचमा को छ त परमात्मा भनेर को साथी छन् भन्दा लौ सुन्नुहोस्। आदित्य चन्द्र बनलो नलस देवभूमिरा पौर्दयम यमस अहसौरात्रे चौबे च सन्डे धर्मस्य जानाति नरस्य वृत्तम। दिउँसोका बिचमा पापाले कर्म गर्यो भने पृथ्वी हुनुहुन्छ, सूर्यनारायण हुनुहुन्छ दिउँसो। रात्रिका बिचमा चन्द्रमा हुनुहुन्छ। चन्द्रमा नभएका बेलामा पाप कर्म गरौँ त भनेर भनियो भने हावा हुनुहुन्छ। हावा नभएको ठाउँ कहीँ पनि हुँदैन। हावालाई छोडिदिउँ भने वायु हुनुहुन्छ, अग्नि हुनुहुन्छ, आकाश हुनुहुन्छ, भूमि हुनुहुन्छ, पृथ्वी हुनुहुन्छ, यम हुनुहुन्छ, दिन रात सबै चिज हुनुहुन्छ। सबै सन्ध्या साँझहरू दुई प्रकारका साँझ हुन्छ। ती सम्पूर्ण छन् तापनि
सबैभन्दा ठुलो साक्षी तपाईँ हाम्रै भित्र छ। बाहिर देखेर देखिँदैन, हेरेर देखिन्छ र देखिँदैन, त्यो भित्री अन्तस्करणमा विराजमान भएको छ। यस कारणले सबैभन्दा ठुलो साक्षी हाम्रो मन हो। विचार गरी भन्छन् कि भाइ जति पापाचार दुराचार अत्याचार गरे पनि बाहिर मुखले के भन्छ भने मैले पापादि कर्म गरेकै होइन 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 भन्छ, तर भित्री मन भन्छ हे प्रभु यो क्षणिकको सुखको अनुभूति गर्नका लागि मैले पाप कर्म गरेका छैन भनेर भने, तर मैले भने पाप कर्म गरेकै हो। सबैभन्दा ठुलो मन होइन। यही मनले गर्दाखेरि मनुष्यत्वले सारा दुःख प्राप्त गरेका छन्। धर्मराज, चित्रगुप्त, श्रवण, भास्कर आदि जो छन् मनुष्य शरीर देख्दैमा पाप पुण्य सबै कुरा जान्दछन्। सबै कुरा उनीहरूले विचार गरेका हुन्छन्। यस्तो निश्चय गरेर यमराजले जो पापी छन् ती पापी जनालाई बोलाउनुहुन्छ र आफ्नो अगाडि राख्नुहुन्छ। आफ्नो दिव्य स्वरूप धारणा गरेर देखाउनुहुन्छ। कस्तो स्वरूप छ भने ती यमराजको डरलाग्दो स्वरूप छ। गएर भैँसमा चढेको ठुलो सरे, हातमा दण्ड लिएको, प्रलय कालको मेघ जस्तो बिजुली चम्के जस्तो प्रभाव भएको, 32 हातले युक्त भएको, 3 योजन लामा पोखरी जस्ता नेत्र भएको, कालो डरलाग्दो रातो नेत्र भएका, लामो नाक भएको, यस्तो अत्यन्त डरलाग्दो स्वरूप गरेर देखाउनुहुन्छ। चित्रगुप्तले पनि त्यही अनुसारको डर देखाउनुहुन्छ। यस कारणले गर्दाखेरि त्यो पापीजन त्यो देख्दाखेरि रुन लाग्छ, कराउन लाग्छ, हाकार गर्न लाग्छ। त्यहाँ हे बाबु आए दुराचारी, हे पापाचारी, तिमीहरूले अङ्काले पाप कमाएको भोग्नु पर्ने हो। हे मूर्ख, आज कामको लोभ मोहमा शरीरले परिवेष्टित भएर सदा सर्वदा अगाडि बढ्यौ। आज त्यही कारणले दुःख भोग्नु पर्यो। हे बाबु संसारमा गएर हेर, धर्मराजले कसैलाई पनि छोड्नेवाला छैनन्, कसैलाई पनि छोड्दैनन् धर्मराजले। मूर्खेपी पण्डिते बापे दरिद्रेमा श्रेयान्विते, सबले निर्वाले बापी समवर्ती यमस्मित। चाहे मूर्ख हो, चाहे पण्डित हो, चाहे विद्वान होस्, चाहे राम्रो हो, चाहे नराम्रो होस्, यमराजले सबैलाई समान रूपमा हेर्नुभएका कारणले यमराजको अर्को नाम हो समवर्ती। यस कारणले गर्दाखेरिमा तिनै यमराजको गएर समवर्ती नामाकरण गरियो। पापीलाई देखेर पापीको पापको यथोचित गएर दूतलाई आज्ञा गर्नुहुन्छ। त्यही दूतले पनि गएर यमराजका दिव्य आज्ञालाई गएर स्वरूपर गर्दै भन्छन् हे बाबु तैँले अत्यन्त कष्टता प्राप्त गरिस्, तैँले नचाहिँदो कर्म गरिस्, आज तैँले नरकको भोग्नुपर्छ। नरकको यति हुनु भनेर वर्णन गर्ने साध्य छैन। एउटा पाप कर्म गर्यो भने एउटा नरक थपिन्छ। त्यस कारणले सबैभन्दा ठुलो चाहिँ 84 लाख नरक छन्। ती सारा नरकमा गएर पर्नुपर्छ। बाबु हेर, हामीले त क्षमालाई, अपराधलाई क्षमा दिने होइन, क्षमा दिनेवाला त हरिश्वर भगवान् हरि हुनुहुन्छ। यस कारणले उनैको चिन्तन गर्नुपर्छ, उनैको मनन गर्नुपर्छ। हेर तिमीले छोड्दै, हे पापी, हे दुराचारी हो, अब दुष्ट चित्त भई काको केही मैले बिना आज कुनै पनि दानाले कर्म गरेनौ। त्यस कारणले पनि तिमीहरू सदा सर्वदा दुःखको भोगी हुनुपर्छ। हेर, न देवताको पूजा गर्यौ, न गृहस्थ आश्रम रहेर अन्धकार गर्यौ, न मुष्टि दान गर्यौ, न साधुलाई खान देऊ, सज्जनको सेवा गर्यौ, न गएर कुनै फल प्राप्त हुने यज्ञ नै गर्यौ। आज कुनै पनि कर्म गरेनौ। तिमीहरू जति पापी संसारमा अरू कोही पनि छँदै छैन नि। यस कारणले गर्दाखेरिमा हे बाबु गरुड, दयाले रहिरहेका यमराजका दूतहरू अनेक किसिमका बाणीहरू बोल्छन् र ती बाणीहरू बोलिसकेपछि फेरि पनि गएर तिनीहरूलाई गएर अनेक किसिम आफूले जस्तो कर्म गरेका छ त्यही अनुसारको फल भोगाइदिएर नारकीय गतिमा लगेर पुर्याउने काम गर्छन्। हे बाबु गरुड, यस कारणले एक प्रपद्यते ध्यान्तमिष्टे द्वं सकलेवरम। यो संसारमा भोग प्राणीहरूलाई द्रोह गरेर बाटामा सुकाउँदैन। यो कुटुम्ब पोषण गरेको पाप ईश्वरले पुर्याएको आतुर भएर भोग्दछ। द्रव्य आदि गुणद्वारा पनि गएर जीवले सारा कष्टता प्राप्त गर्नुहुन्छ। मनुष्य जो छन् कहिएका सारा नारकीय गतिलाई क्रमैले भोगिसकेपछि शुद्ध भएर फेरि पनि अन्तिम अवस्थामा
गएर धरतीकै बिचमा अवतरित हुनुपर्छ बाबु गरुड बुझ्नुभयो भनेर सारोदा गरुडका यो तेस्रो अध्यायसम्मका दिव्य महिमा श्रवण हुँदा हुँदै आजको समयले विश्राम लिएको छ। अत उपस्थित भक्तवृन्दको अखण्ड पाप राशि निराकरण जाओस्, भगवत धर्म सदा जागृत हुँदै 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 जाओस्, मन वचन कर्म उनै भगवान् पर ब्रह्म नारायणमा सदा सर्वदा समर्पण हुँदै जाओस् र मृत आत्माको पनि वैकुण्ठ बास होस् भनेर पुकार गर्दै सम्पूर्ण कथा पाठ पारायणका प्रभावले यसै क्षेत्रमा कालगतिमा प्राप्त भएका जनहरूको पनि उद्धार गति होस् भनेर पुकार गर्दै कथाबाट विश्राम। हरि ओम तत्सनादानी देव सङ्गधर गदाधर क्षय्य पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव।